H1 NMR हो यो NMR भनेको चाहिँ न्युक्लियर म्याग्नेटिक रिजोनेन्स एकदमै फरक अहिलेसम्म हामीले पढेको भन्दा एकदम पृथक छ यो सबैभन्दा एडभान्स पनि यही हो न्युक्लियर म्याग्नेटिक रिजोनेन्स भनेको चाहिँ फिजिक्सको म्याग्नेटिकको कन्सेप्टहरु आउँछ अहिलेसम्म हामीले जति पनि पढ्यौं केमिस्ट्रीमा खाली के को पढेका छौं त इलेक्ट्रोनकै कुरा पढेका छौं हैन डिलोकलाइज्ड इलेक्ट्रोन पाई इलेक्ट्रोन भनेको चाहिँ कहिले के भनेको छ हो इलेक्ट्रोनको शिफ्टिङ हुन्छ लो एनर्जी अर्बिटलबाट हाई एनर्जी अर्बिटलमा जान्छ फेरि त्यो रिटर्न ब्याक भएर आउँछ हैन त्यतिखेर त्यसले आइदर एनर्जी एब्जर्ब गर्छ रिलिज गर्छ यस्तो कुराहरु गरेको छ नि हामीले सबैमा चाहिँ रिएक्टिङ पार्टिकल भनेको चाहिँ इलेक्ट्रोन थियो अब हामी यसमा चाहिँ न्युक्लियसको पार्टिसिपेसन हेर्छौं एटममा हुने न्युक्लियसको पनि पार्टिसिपेसन हुँदै रहेछ त्यसको हेल्पबाट पनि हामीले अर्गानिक कम्पाउन्डको स्ट्रक्चरल आइडेन्टिफाई गर्न सक्छौं स्ट्रक्चरल इलुस्ट्रेसन गर्न सक्छौं एकदमै धेरै कुराहरु यहाँबाट आउँछ धेरै इन्फर्मेसन आउँछ त्यो चाहिँ केले गर्दा आउँदै रहेछ त कुनै पनि एटममा भएको कम्पाउन्ड छ भने एटम त पक्कै भइहाल्छ एटममा भएको न्युक्लियसको म्याग्नेटिक रिजोनेन्सको हेल्पबाट एक्सटर्नल म्याग्नेटिक फिल्ड हुन्छ अनि न्युक्लियस चार्ज पार्टिकल्स हो भने चार्ज पार्टिकल्सले आफै पनि म्याग्नेटिक फिल्ड बनाउँछ थाहा तिमीहरुलाई फिजिक्स पढ्नेले त राम्रोसँग पढेका छौ कुनै पनि चार्ज पार्टिकल छ भने त्यसको वरिपरि म्याग्नेटिक फिल्ड हुन्छ थाहा छ नि है त्यसकारणले न्युक्लियसको वरिपरि म्याग्नेटिक फिल्ड हुन्छ आफ्नै म्याग्नेटिक फिल्ड अनि हामी यसमा चाहिँ इन्स्ट्रुमेन्टेसनको रूपमा बाहिरबाट पनि म्याग्नेटिक फिल्ड सप्लाई गर्छौं त्यसलाई एक्सटर्नल म्याग्नेटिक फिल्ड भन्छ दुईटाको बीचमा इन्टरेक्सन हुन्छ त्यो इन्टरेक्सनबाट हामी ग्राफ प्लट गर्छौं भने त्यसैलाई न्युक्लियर म्याग्नेटिक रिजोनेन्स भन्छ अब यसमा न्युक्लियसको बारेमा के स्टडी गर्नुपर्ने हुन्छ न्युक्लियर म्याग्नेटिक रिजोनेन्स NMR is a spectroscopy technique which is based on the absorption of electromagnetic radiation. यसलाई स्पेक्ट्रोमेट्री भन्न पर्दैन स्पेक्ट्रोमेट्री भनेको चाहिँ मास मात्रै हो दुईजना थपियो स्पेक्ट्रोस्कोपी नै हो अन्सा कल किन उठा म खाना पकाउँदै थिए त्यही भएर It is based on the absorption of electromagnetic radiation in the radio frequency region. RF region भन्छ radio frequency जसको radio frequency भनेको रेडियोहरुबाट आउने सिग्नल हुन्छ नि मेगाहर्ज भन्छ नि हैन 91.5 के भन्छ नि मेगाहर्ज यसको फ्रिक्वेन्सी एकदमै हाई हुन्छ फ्रिक्वेन्सी हाई भएको मेगाहर्ज भनेपछि पक्का पनि फ्रिक्वेन्सी हाई हुन्छ रेडियो फ्रिक्वेन्सी रिजनको एप्लाई हुँदै रहेछ यहाँ चाहिँ अरुको भन्दा एनर्जी चाहिँ कम हुन्छ यसमा फ्रिक्वेन्सी बढी हुने भनेको एनर्जी कम हुनु हो रेडियो फ्रिक्वेन्सी रिजनको भ्यालु पनि याद गर्दा हुन्छ 4 to 900 मेगाहर्ज बाइ न्युक्लियाई अफ द एटम्स जुन फ्रिक्वेन्सी चाहिँ केले पनि जेनेरेट गर्न सक्छ त न्युक्लियाईले पनि जेनेरेट गर्छ यसको बेसिस भनेको एब्जर्प्सन अफ इलेक्ट्रोम्याग्नेटिक रेडिएसन यहाँबाट बन्ने स्पेक्ट्रा भनेको एब्जर्प्सन स्पेक्ट्रा हो हाई फ्रिक्वेन्सी रिजनमा हुन्छ त्यसलाई हामी रेडियो फ्रिक्वेन्सी रिजन भन्छौं त्यसको म्याग्निट्युड चाहिँ 4 to 900 मेगाहर्ज सम्म हुँदै रहेछ धेरै एनर्जी चाहिदैन थोरै एनर्जी भए पनि भइहाल्छ प्रोटोन न्युक्लियर म्याग्नेटिक रिजोनेन्स स्पेक्ट्रोस्कोपी इज वान अफ द मोस्ट पावरफुल टुल्स फर इलुसिडेट गर्ने भनेको सो गर्ने भनेको द नम्बर अफ हाइड्रोजन अर प्रोटोन इन द कम्पाउन्ड कुनै पनि कम्पाउन्डमा हामीले फंक्सनल ग्रुप थाहा पाउँछौं युभी स्पेक्ट्रोस्कोपीबाट त्यस्तै त्यसको मोलेकुलर मास फ्र्यागमेन्ट्सहरु थाहा पाउँछौं मासबाट हैन अनि त्यसमा कार्बन कार्बन डबल बोन्ड सिंगल बोन्ड के छ भन्ने कुराहरु थाहा पाउँछौं आईआर बाट प्रोटोनको नम्बर कति छ भने थाहा पाउनु पर्यो नि त हरेक कार्बनमा कति वटा प्रोटोन छ त्यसको एडजेसेन्ट कार्बनमा कतिवटा प्रोटोन छ प्रोटोन न्युक्लियर म्याग्नेटिक रिजोनेन्स PNMR युज गर्छौं यो मोस्ट पावरफुल टुल्स हो यसले नम्बर अफ हाइड्रोजन अर नम्बर अफ प्रोटोन्स इन अ कम्पाउन्ड आइडेन्टिफाई गर्नको लागि हामीलाई सपोर्ट गर्छ इट इज युज्ड टु स्टडी द वाइड भेराइटी अफ न्युक्लियाई
जस्तो कुन न्युक्लियाई स्टडी गर्न सकिन्छ भन्दाखेरि जुन न्युक्लियाईको फेरि दिनको एन्सर दुईजना धेरै भयो सबै आइपुग्यो आज हामी एनएमआर सुरु गर्दैछौँ भर्खरै सुरु गरे हो एनएमआर लाई दुईटा पार्टमा डिभाइड गरेर स्टडी गरिन्छ एउटा पार्ट चाहिँ एचएनएमआर र अर्को चाहिँ सीएमआर भन्छौँ एचएनएमआर मा एच भनेको हाइड्रोजन अथवा प्रोटोन हो एनएमआर भनेको चाहिँ फुल फर्म त कमसेकम थाहा पाउनु पर्यो न्युक्लियर म्याग्नेटिक रिजोनेन्स यो चाहिँ कम्पाउन्डमा एटम्स हुन्छ एटममा भएको न्युक्लियसको स्टडी हो अनि इट इज बेस्ड अन एब्जर्प्सन अफ इलेक्ट्रोम्याग्नेटिक रेडिएसन इन आरएफ रिजन अर रेडियो फ्रिक्वेन्सी रिजन भनेको छ हाई फ्रिक्वेन्सी रिजनमा चाहिँ यसको स्टडी हुन्छ यसबाट हामीले अब्टेन गर्ने इन्फर्मेसन भनेको चाहिँ नम्बर अफ प्रोटोन्स प्रेजेन्ट इन डिफ्रेन्ट कार्बन एटम्स हरेक हाइड्रोकार्बन्समा प्रोटोन त भइहाल्छ हाइड्रोजन भइहाल्छ कतिवटा हाइड्रोजन अट्याच भएको छ भन्ने कुरा थाहा पाउनको लागि चाहिँ हामी एनएमआर अथवा एचएनएमआर युज गर्छौँ सीएनएमआर चाहिँ कतिवटा कार्बन छ भनेर थाहा पाउनको लागि कार्बनको स्केलेटन चाहिँ सीएनएमआर ले दिन्छ अनि कतिवटा हरेक कार्बनमा कतिवटा प्रोटोन छ भन्ने कुरा चाहिँ एचएनएमआर ले दिन्छ भनेपछि स्ट्रक्चर बनाउनको लागि यो एनएमआर नै धेरै युजफुल छ कि कार्बनको नम्बर पनि यसैले दिने भयो कतिवटा कार्बन छ भन्ने कुरा कार्बनको स्केलेटन बनाउने सुरुमा अनि हरेक कार्बनमा कतिवटा हाइड्रोजन छ भन्ने कुरा पनि एचएनएमआर ले दिन्छ त्यसको हेरबाट हाइड्रोजन पनि थाहा पायो हाइड्रोकार्बन हुने बेसिक कुरा भनेको त्यही हो नि हाइड्रोजन र कार्बन हो हाइड्रोजनको पनि नम्बर दियो कार्बनको पनि नम्बर दियो त्यसकारणले गर्दा यसलाई हामी मोस्ट पावरफुल टुल भन्छौँ स्पेक्ट्रोस्कोपी मध्येमा चारवटा छ चारवटा मध्येमा सबैभन्दा पावरफुल टुल भनेको चाहिँ एनएमआर नै हो बढी एप्लिकेसन त्यसैकै हुन्छ अब यसमा हामी कुन अहिले यो एचएनएमआर को कुरा आएन न्युक्लियर रिजोनेन्समा हामीले स्टडी गर्न सक्ने न्युक्लियरहरू के हो त भन्दाखेरि 1H अथवा H1 एउटा प्रोटोनको गर्न सक्दो रहेछौँ त्यस्तै फ्लोरिन 19 फ्लोरिनको डिफ्रेन्ट आइसोटप्सहरू हुन्छ त्यसमध्येमा 19 मास नम्बर हुने चाहिँ त्यसको स्टडी गर्न सकिन्छ नाइट्रोजन 15 नाइट्रोजनको हामीले पढेको अहिलेसम्म 14 थियो नि नाइट्रोजनको पनि डिफ्रेन्ट आइसोटप्स हुन्छ 15 मास नम्बर हुने नाइट्रोजनको पनि स्टडी गर्न सकिन्छ त्यस्तै 19F भइसकेको थियो अब यो स्पिन भन्ने कुरा हुन्छ स्पिन भनेको थाहा छ कि थाहा छैन तिमीहरूलाई भुरुङ थाहा छ नि भुरुङ घुमाउने भुरुङ के थाहा छ घुमाउने भुरुङ घुमाउँदाखेरि यो अर्थकै पनि एक्सियल मोसन हुन्छ नि एक्सिसमा आफै हुन्छ भन्छ नि रोटेसन भन्छ नि अर्थको रोटेसन भन्छ नि अर्थको रोटेसन अर्थको रोटेसन एक्सिसमा हुन्छ यो अर्थको रोटेसन हुने बेलामा यो एक्सिसको क्लकवाइज पनि हुन सक्छ एन्टी क्लकवाइज पनि हुन्छ एउटा सर्टेन एक्सिसमा कुनै पनि सब्स्टेन्स रोटेट गर्छ भने त्यसलाई स्पिन गरेको भन्छ स्पिनर भन्ने थाहा नि त्यो मजाले थियो त स्पिन गरेको भन्छ आफ्नो एक्सिसमा घुम्नु पर्यो कि स्पिनिङ हुनको लागि सबै न्युक्लियरहरू चाहिँ त्यसको सबैको चाहिँ स्पिन नहुन पनि सक्छ कसैको स्पिन हुन्छ कसैको हुँदैन के को हुन्छ भन्ने कुरा हामी हेर्दैछौँ अब यो स्पिन भनेको भुरुङमा काटी हुन्छ त्यो काटी भनेको त्यसको एक्सिस भयो त्यसको वरिपरि कुन डिरेक्सनमा घुम्छ आइदर क्लकवाइज अर एन्टी क्लकवाइज घुम्छ भने त्यसलाई हामी स्पिनिङ मोसन भन्छौँ स्पिनिङ मोसन भनेको सिम्पली रोटेसन रहेछ भनेर बुझौँ न तर यसको लागि चाहिँ एक्सिस चाहिँ फिक्स्ड हुनुपर्छ स्पिन क्वान्टम नम्बर त्यसको लागि स्पिन क्वान्टम नम्बर भन्ने हुन्छ नि त क्वान्टम नम्बरमा हामीले एउटा स्पिन क्वान्टम नम्बर s प्लस हाफ र माइनस हाफ भनेर पढेछौँ नि अगाडि प्लस हाफ र माइनस हाफ एउटा चाहिँ क्लकवाइज डिरेक्सनमा हो एउटा चाहिँ एन्टी क्लकवाइज डिरेक्सन हो स्पिन क्वान्टम नम्बर यसलाई आईले रिप्रेजेन्ट गरौँ इज रिलेटेड टु द एटोमिक एन्ड मास नम्बर अफ द न्युक्लियस एटोमिक नम्बर र मासमा डिपेन्ड हुन्छ अथवा मास नम्बरमा एटोमिक मास नभनौँ है एटोमिक नम्बर र मास नम्बरमा डिपेन्ड हुन्छ एटोमिक नम्बरलाई जेड भन्छौँ मास नम्बरलाई ए भन्छौँ हामी डिनोट गर्दाखेरि एटोमिक मास होइन मास नम्बर चाहिँ हो है एटोमिक मास फ्र्याक्सनल हुन्छ मास नम्बर चाहिँ होल नम्बर हुन्छ त्यस कारणले मास नम्बर चाहिँ हेर्नु पर्यो मास नम्बर र एटोमिक नम्बर हेर्ने
अनि त्यसको चाहिँ I को भ्यालु कति हुन्छ हेरेर खोजेको छौँ हामीले। जस्तो H1 भनेको हाइड्रोजनको एटोमिक नम्बर सधैँ 1 नै हो। यसलाई 1H1 भन्यौँ हामीले। 1H1 मा यसको एटोमिक नम्बर चाहिँ कति हो 1 हो। त्यसो भए यो अड होइन। अनि मास नम्बर पनि 1 छ। प्रोटोन भनेको 1H1 हो। ड्युटेरियम ट्रिटियम अरु छँदैछ। प्रोटोन भनेको प्रोटियम हो। हामी हाइड्रोजन भनेको प्रोटोनहरु बुझ्छौं है। किनभने 99.9% चाहिँ के हुन्छ त यी प्रोटोन हुन्छ एक्जिस्टेन्स। नेचरमा हाइड्रोजनको डिफ्रेन्ट आइसोटप्स मध्येमा सबैभन्दा धेरै हुने चाहिँ के हो प्रोटोन हो। त्यो प्रोटोन मात्रै भन्यो भने हाइड्रोजन मात्रै भन्यो भने हामी प्रोटियम बुझ्नु पर्छ 1H1 बुझ्नु पर्छ। 1H1 को केसमा एटोमिक नम्बर 1 छ अड नम्बर भयो। अनि त्यसपछि एटोमिक मास पनि 1 छ अड नम्बर भयो। दुईटै अड नम्बर भयो भने त्यतिखेर स्पिन क्वान्टम नम्बर I को भ्यालु हाफ इन्टिजरमा हुन्छ रे। प्लस हाफ माइनस हाफ हुन्छ। जस्तो H1 को 1/2 हुँदो रहेछ। 1/2 हुँदो रहेछ। त्यस्तै यो के हुन सक्छ चारवटा हुने भयो। एटोमिक नम्बर र एटोमिक मास इभन र अडको बेसिसमा हेर्ने हो भने दुईटै अड पनि हुन सक्छ, दुईटै इभन पनि हुन सक्छ। एउटा अड र एउटा इभन भएको दुईटा केस हुने भयो। टोटल कतिवटा केस? चारवटा। एटोमिक नम्बर र एटोमिक मासमा स्पिन क्वान्टम नम्बर डिपेन्ड हुन्छ। त्यसो भए कुन केसमा कति कति हुन्छ भने हामी हेर्दै छौं। दुईटै अड भयो भने एटोमिक नम्बर पनि एटोमिक मास पनि अड भयो भने त्यतिखेर स्पिन क्वान्टम नम्बर हाफ इन्टिजर हुन्छ। त्यस्तै एटोमिक नम्बर चाहिँ इभन एटोमिक मास चाहिँ अड भएको नि हुन सक्छ। जस्तो कार्बन 13 C13 कार्बनको एटोमिक नम्बर 6 हो। एटोमिक नम्बर चाहिँ इभन भयो, एटोमिक मास चाहिँ अड भयो भने त्यो केसमा पनि I को भ्यालु चाहिँ हाफ इन्टिजर हुन्छ। कसरी क्याल्कुलेट गर्ने हामीलाई आवश्यक छैन, यति हुन्छ भनेको थाहा हुनु पर्यो। के देखियो? एटोमिक मास अड हुने बित्तिकै हाफ इन्टिजर भयो भने देखियो, अरु मतलबै भएन। इफ एटोमिक मास or mass number is odd number then spin quantum number will be half integer plus half or minus half भन्नु खोजे है। अब इभन भयो भने के हुन्छ? त्यसो भए इभन भयो भने जे पनि हुन सक्छ। मास नम्बर इभन भएको दुईटा केस हुने भयो। एउटा मास नम्बर इभन एटोमिक नम्बर पनि इभन, अर्को मास नम्बर इभन एटोमिक नम्बर चाहिँ अड। दुईटा केस हुन सक्छ। दुईटै इभन छ भने एटोमिक नम्बर पनि एटोमिक मास पनि इभन छ भने त्यतिखेर S को भ्यालु स्पिन क्वान्टम नम्बरलाई S ले भने अझ राम्रो हुन्थ्यो होला। यहाँ आइदिएको रहेछ। त्यतिखेर स्पिन क्वान्टम नम्बरको भ्यालु 0 हुन्छ। दुईटै इभन भयो भने मास नम्बर चाहिँ इभन एटोमिक नम्बर चाहिँ अड छ भने त्यतिखेर इन्टिजर्स भ्यालु हुन्छ। जस्तो ड्युटेरियम 1H2 को लागि चाहिँ यसको स्पिन क्वान्टम नम्बरको भ्यालु 1 हुँदो रहेछ। इन्टिजर्स भनेपछि 1 2 3 4 यस्तो हुन सक्छ। हाफ इन्टिजर भन्यो भने प्लस हाफ माइनस हाफ हुन्छ। 0 त 0 भइहाल्यो। के देखियो त्यसो भए? स्पिन क्वान्टम नम्बर हाफ हुने मात्रै त्यो चाहिँ NMR एक्टिभ हो के। जसमा स्पिन क्वान्टम नम्बर हाफ छ तिनीहरूले मात्रै रेजोनेन्स देखाउन सक्छ। भनेपछि कस्तोले देखाउन सक्ने भयो? रेजोनेन्स देखाउन सक्ने हाफ इन्टिजर केमा हुने भयो? धेरै सम्झिनै परेन। जसमा मास नम्बर अड छ त्यसमा मात्रै पोसिबल हुने हो। मास नम्बर अड छ भने मात्रै त्यसमा चाहिँ के देख्न सकिन्छ त? हामीले स्पिनिङ देख्न सकिन्छ अथवा त्यसको चाहिँ स्पिन क्वान्टम नम्बरको भ्यालु हाफ इन्टिजर हुन्छ। यस्तो के भन्छौँ हामी एटम्सहरु मात्रै चाहिँ NMR एक्टिभ हुन्छ। त्यसकारणले गर्दा NMR मा C12 परेन है। C12 चाहिँ NMR मा हामी C12 को स्टडी गर्दैनौं। त्यसकारणले C13 NMR हरु पढेको। C12 को स्पिन क्वान्टम नम्बरको भ्यालु 0 हुँदो रहेछ। त्यसकारणले यो युज भएन। ड्युटेरियम पनि युज भएन। अरु पनि हुँदैन। के चाहिँ हुन्छ भन्दाखेरि अहिलेको हामीले देखाएको छ नि 1H1 एउटा भयो। यसमा के छ? मास नम्बर 1 छ। त्यसकारणले गर्दा यो NMR एक्टिभ छ। N15 पनि स्टडी गरिन्छ। N14 गर्दैन नि फेरि। N14 किन गरिदैन? N14 मा मास नम्बर इभन छ त्यसकारणले गर्दा। त्यस्तै F19 यसमा पनि मास नम्बर कति छ? अड छ। मास नम्बर चाहिँ अड हुनु पर्यो। एटोमिक नम्बर अड भए पनि हुन्छ, इभन भए पनि हुन्छ। त्यस्तो एटम्सहरुको मात्रै हामीले NMR स्टडी गर्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यसै मास पनि डिफरेन्ट हुन्छ र नाइट्रोजनको 14 बाट 15 हुन्छ। आइसोटप्स भनेको नि आइसोटप्स भने के हो र?
एटोमिक नम्बर सेम हुने, त्यही त नि नाइट्रोजनको हुन्छ मास आइसक्यो नम्बर सेम डिफरेन्ट हुने हो नि त। 15 पनि हुन्छ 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 धेरै नाइट्रोजन हुन्छ, सल्फर हुन्छ, क्लोरिन हुन्छ, हाइड्रोजनको 3टा भइहाल्छ है, कार्बनको हुन्छ, सबैको हुन्छ, धेरै जस्तोको हुन्छ। ल एलिमेन्ट्स विथ आइदर odd mass or odd atomic numbers have the property of nuclear spin. न्युक्लियर स्पिन 0 भनेको स्पिन हुँदैन भने हो, जसको मास नम्बर अड हुन्छ अनि एटोमिक नम्बर पनि अड हुन्छ, तिनीहरूले मात्रै न्युक्लियर स्पिनको प्रोपर्टी देखाउँछ, अरूले देखाउँदैन। न्युक्लियसमा पोजिटिभ चार्ज छ, अब त्यो पोजिटिभ चार्ज मोसनमा आउँछ भने, कुनै पनि चार्ज पार्टिकल्स मोसनमा आउँछ भने त्यसको वरिपरि म्याग्नेटिक फिल्ड बन्छ। इलेक्ट्रिसिटी र म्याग्नेटिक एनर्जी के हो त इन्टर कन्भर्टिबल छ। चार्ज पार्टिकल्समा हुने एनर्जी भनेको इलेक्ट्रिकल एनर्जी, स्ट्याटिक इलेक्ट्रिसिटी हो। त्यो स्ट्याटिक इलेक्ट्रिसिटी जब स्पिनमा आउँछ, मोसनमा आउँछ, रोटेसन गर्छ, त्यसको वरिपरि के हुन्छ म्याग्नेटिक फिल्ड बन्छ। चार्ज पार्टिकल्सको मोसन सर्कुलर छ भने म्याग्नेटिक फिल्ड चाहिँ स्ट्रेट हुन्छ, यस्तो लिनियर, अनि मोसन चाहिँ स्ट्रेट छ भने म्याग्नेटिक फिल्ड चाहिँ के हुन्छ सर्कुलर हुन्छ। थाहा छ तिमीहरूलाई, फिजिक्समा पढेको 11 12 तिर। इलेक्ट्रोनको मुभमेन्ट र म्याग्नेटिक फिल्डको डिरेक्सन, इलेक्ट्रोन यसरी घुम्छ भने म्याग्नेटिक फिल्ड चाहिँ यसको बीचबाट एउटा लाइनबाट जान्छ भनेको लिनियर हुन्छ म्याग्नेटिक फिल्ड, अनि इलेक्ट्रोन चाहिँ स्ट्रेट पाथबाट जान्छ भने त्यतिखेर म्याग्नेटिक फिल्ड चाहिँ के हुन्छ सर्कुलर हुन्छ, सर्कुलर म्याग्नेटिक फिल्ड बन्छ, लुप बन्छ कि। न्युक्लियर स्पिन कसको मात्रै हुँदो रहेछ त्यसो भए? न्युक्लियर स्पिन जसको चाहिँ मास नम्बर अनि एटोमिक नम्बर अड छ त्यसको मात्रै हुन्छ भन्यो। नम्बर अफ स्पिन क्वान्टम नम्बर्स भनेको चाहिँ 2s + 1 बाट निकालिन्छ। इफ एन एक्सटर्नल म्याग्नेटिक फिल्ड इज अप्लाइड द नम्बर अफ पोसिबल ओरिएन्टेसन्स इज क्याल्कुलेटेड बाई 2s + 1। त्यो क्वान्टम नम्बर तिमीहरूले पढेको कुरा हो। टोटल नम्बर अफ ओरिएन्टेसन्स भनेको 2s + 1 ले दिन्छ। हाइड्रोजन हेज स्पिन क्वान्टम नम्बर 1/2 एन्ड पोसिबल ओरिएन्टेसन्स कति हुनु पर्यो त? हाइड्रोजनको लागि यसको भ्यालु 1/2 हुन्छ भने 2i + 1 गर्दाखेरि 2 × 1/2 + 1 गर्दाखेरि कति आउँछ? 2 2 क्यान्सल भयो 2 आउँछ। प्रोटोनको ओरिएन्टेसन, नम्बर अफ पोसिबल ओरिएन्टेसन यो फर्मुलाले दिन्छ। प्रोटोनको ओरिएन्टेसन दुईटा हुन सक्छ। टोटल नम्बर अफ पोसिबल ओरिएन्टेसन्स अफ प्रोटोन भनेको 2 छ। त्यो दुईटा ओरिएन्टेसनलाई हामीले छुट्याउनको लागि अब +½ र -½ भन्ने हो। खास यसको स्पिन क्वान्टम नम्बरको भ्यालु 1/2, त नम्बर अफ ओरिएन्टेसन्स 2i + 1 ले दिन्छ। यसरी हेर्दाखेरि 2 आयो। टोटल नम्बर अफ ओरिएन्टेसन्स भनेको 2 हुन्छ। एउटा ओरिएन्टेसनलाई +1/2 ले डिनोट गर्यो, अर्कोलाई चाहिँ -1/2 ले डिनोट गरिन्छ। त्यही देखाएको यो प्रोटोनको लागि रहेछ। प्रोटोनको स्पिन स्टेट दुईटा छ, एउटा +1/2, एउटा चाहिँ -1/2। स्पिन स्टेट दुईटा हुन सक्ने भयो। +1/2 लाई हामी अल्फा स्टेट भन्छौँ। अब अल्फा भन्ने बित्तिकै हामीले +1/2 स्पिन स्टेट भएको हाइड्रोजन हो भनेर बुझ्नु पर्यो। -1/2 भनेको चाहिँ बीटा हो। यो दुईटाको एनर्जी हेर्ने हो भने अल्फा स्टेटको भन्दा बीटा स्टेटको एनर्जी बढी हुन्छ। यो एनर्जीको बेसिसमा यसलाई अरेन्ज गरेको। अल्फा यो एनर्जी छ, वाइ एक्सिसमा एनर्जी छ, अनि एक्स एक्सिसमा चाहिँ के छ म्याग्नेटिक फिल्ड छ अथवा फिल्ड स्ट्रेन्थ B0 भन्ने छ। अनि यसको यो आई भनेको यो स्पिन क्वान्टम नम्बर, दुईटा क्वान्टम नम्बरमा स्प्लिट भयो। एनर्जी घट्छ एउटा, त्यसको भन्दा घट्यो भने अल्फा स्टेट, नर्मलको भन्दा बढ्छ भने स्पिनिङ गर्ने बेलामा अल्फा स्टेटमा छ भने त्यसको एनर्जी पहिलाको भन्दा पनि घटेर जान्छ। बीटा स्टेटमा छ भने पहिलाको भन्दा बढ्छ। स्पिन घट्यो, एनर्जी घट्यो भने त्यसलाई अल्फा स्टेट अथवा +½ स्टेट भन्छ। एनर्जी बढ्यो भने त्यसलाई -½ और बीटा स्टेट भन्छ। अल्फा स्टेट र बीटा स्टेट हुँदो रहेछ नि कुरा बुझ्नु। प्रोटोनको दुईटा स्टेट हुन्छ स्पिन स्टेटमा, +½ र -½। +½ को लो एनर्जी हुन्छ अल्फा स्टेट भन्छौँ, -½ को हाई एनर्जी हुन्छ बीटा स्टेट भन्छ। यो राइट साइडको फिगरमा एउटा बीचमा स्पिनिङ न्युक्लियस देखाएको छ। बीचमा सानो ब्ल्याक कलरको यो चाहिँ न्युक्लियस हो। यो न्युक्लियस यो एक्सिस हो, मा घुम्दाखेरि न्युक्लियस एक्सिसमा घुम्दाखेरि यो प्रिसिसनल अर्बिट भन्छ। यसको
रोटेसनल स्पिडलाई प्रिसेसन गरेको भन्छ कि यो प्रिसेसनल अर्बिट चाहिँ यो यसरी पनि घुम्न सक्छ एउटा डिरेक्सनमा अर्को चाहिँ यसरी घुम्न सक्छ यो चाहिँ न्यूक्लियसको स्पिन हो अनि हामी यसमा चाहिँ एक्सटर्नल म्याग्नेटिक फिल्ड पनि युज गर्छौं एक्सटर्नल म्याग्नेटिक फिल्डसँग र यसको डिरेक्सन कहिले सेम हुन्छ कहिले अपोजिट हुन्छ सेम भयो भने एक्सटर्नल म्याग्नेटिक फिल्डले यसलाई स्पिन गर्नलाई सपोर्ट गर्छ अपोजिट भयो भने एक्सटर्नल म्याग्नेटिक फिल्डले यसलाई स्पिन गर्नको लागि चाहिँ के गर्छ अपोज गर्छ सपोर्ट गर्यो भने स्पिड अझ बढ्ने भयो अपोज गर्यो भने घट्ने भयो दुईटा चान्स हुन सक्ने भयो त्यो कुराहरु पछि आउँछ है यो स्पिनिङ न्यूक्लियस देखाएको स्पिनिङ न्यूक्लियसको वरिपरि पनि आफ्नै पनि के छ म्याग्नेटिक फिल्ड छ अनि हामी यसमा चाहिँ एक्सटर्नल म्याग्नेटिक फिल्ड पनि युज गर्छौं दुईटा स्पिन स्टेट हुँदै रहेछ अल्फा र बीटा ल त्यही कुराहरु देखाएको छ यहाँ एक्सटर्नल म्याग्नेटिक फिल्ड यो ब्ल्याक कलरको यसले एक्सटर्नल म्याग्नेटिक फिल्ड देखाएको छ यहाँ प्रोटोन छ कुनै पनि केमिकल कम्पाउन्ड हेर्ने अर्गानिक कम्पाउन्ड हेर्ने हो भने त्यहाँ लार्ज नम्बर अफ प्रोटोन्स हुन्छ लार्ज नम्बर अफ प्रोटोन्स अनि यसको स्पिन डिफरेन्ट डिरेक्सनमा छ भने कोही कता सबैको डिरेक्सन टोटल चाहिँ 0 भयो भने नेट यसको ओरिएन्टेसन 0 भयो भने त्यतिखेर यसको स्पिन नै हुँदैन कहिले अप भयो कहिले डाउन भयो के कतिवटा छ मोलेक्युल्स यहाँ के भन्छ यसलाई न्यूक्लियस 1 2 3 4 चारवटा चाहिँ अपवर्ड डिरेक्सनमा एउटा स्पिन छ पाँचवटा रहेछ पाँचवटा न्यूक्लियस चाहिँ यसको स्पिन चाहिँ अपवर्ड छ बीटा स्टेट छ चारवटाको चाहिँ के छ त अल्फा स्टेट छ भने यस्तो न्यूक्लियसले चाहिँ स्पिन देखाउँछ एक्सटर्नल म्याग्नेटिक फिल्डमा पाँचवटा बराबर भइदिएको भए चाहिँ देखाउनु थिएन यसको प्रिन्सिपलतिर जाउँ theory behind NMR comes from the spin of nucleus and it generates a magnetic field न्यूक्लियस मा पोजिटिभ चार्ज छ पोजिटिभ चार्ज भएको न्यूक्लियस जब रोटेट गर्छ स्पिनिङ गर्छ त्यतिखेर यसले आफ्नै पनि के गर्छ म्याग्नेटिक फिल्ड जेनरेट गर्छ सेल्फ म्याग्नेटिक फिल्ड without an external applied magnetic field the nuclear spins are random in different directions random or in different directions म्याग्नेटिक फिल्ड नहुने बेला चाहिँ यो यसरी जतापाए त्यतै डिरेक्सनमा यो स्पिन गरेर बस्या हुन्छ तर जब म्याग्नेटिक फिल्ड अप्लाई गरिन्छ बाहिरबाट एक्सटर्नल म्याग्नेटिक फिल्ड आइदर यो अल्फा स्टेट अर बीटा स्टेटमा स्पिन गर्छ कि अपवर्ड छ कि डाउनवर्ड छ but when an external magnetic field is present in the nuclei align themselves either with or against the field of the external magnet दुईटा डिरेक्सन मध्येमा एउटा के भने एक्सटर्नल म्याग्नेटिक फिल्डको डिरेक्सनमा यो अपवर्ड भनेको एक्सटर्नल म्याग्नेटिक फिल्ड पाँचवटा न्यूक्लियाई छ और यसको अगेन्स्टमा यो अपवर्ड छ भने यो न्यूक्लियाईहरु चाहिँ डाउनवर्ड डिरेक्सनमा अलाइन गर्छ केको इम्प्याक्टले गर्दा यस्तो हुन्छ त न्यूक्लियाई सुरुमा र्यान्डमली स्पिन गरिरहेको थियो जब एक्सटर्नल म्याग्नेटिक फिल्ड लगायौं त्यसपछि यो एउटा डिरेक्सनमा आउँछ जस्तो म्याग्नेट एउटा छ अर्को म्याग्नेट पनि ल्यायो भने के हुन्छ एउटा म्याग्नेटमा अर्को म्याग्नेट ल्यायो भने त्यो पछि रहेको म्याग्नेटले गर्दाखेरि पहिलाको म्याग्नेटको ओरिएन्टेसनमा चेन्ज आउँछ नि त्यस्तै यसमा पनि म्याग्नेटिक फिल्ड छ भनेको म्याग्नेट नै त हो नि न्यूक्लियसले म्याग्नेटको बिहेभियर शो गर्छ एक्सटर्नल म्याग्नेट राख्ने बित्तिकै के भने त्यो अट्र्याक्टेड भएर अपोजिट डिरेक्सनमा ओरिएन्टेड हुन्छ के भने रिपेल भएर चाहिँ त्यो सेम डिरेक्सनमा ओरिएन्ट हुन्छ दुईटा मध्येमा एउटा हुन परिहाल्यो यो चाहिँ एक्सटर्नल म्याग्नेटिक फिल्डको इन्फ्लुएन्सले गर्दा यस्तो हुँदै रहेछ either with or against the field of the external magnetic field भन्यो if an external magnetic field दुईटा मध्येमा के हुन्छ त्यही अनुसार कन्डिसन हुने दुईटा एक्सटर्नल म्याग्नेटिक फिल्ड सँगै ओरिएन्ट भयो भने के हुने अपोजिट अथवा अगेन्स्ट भयो भने के हुने त्यो हेरौं if external magnetic field is applied an energy transfer is possible between ground state to excited state एनर्जी ट्रान्सफर एकदम थोरै अमाउन्टमा भए पनि एनर्जी ट्रान्सफर चाहिँ हुन सक्छ यो ग्राउन्ड स्टेटबाट एक्साइटेड स्टेटमा जानलाई त्यसै जाएन नि त हायर एनर्जी स्टेटमा जानको लागि केही न केही एनर्जी त त्यसले एब्जर्ब अथवा रिलिज गरेको हुनुपर्छ त्यसकारणले गर्दा सर्टेन एनर्जी चाहिँ ट्रान्सफर हुन सक्छ डेली भनेको छ एकदमै लो अमाउन्टमा हुन्छ है when the spin returns to its ground state level प्लस हाफ स्टेट र माइनस हाफ स्टेट देखाएको छ यहाँ प्लस हाफमा नर्थ माथि छ साउथ तल छ पोल माइनस हाफमा साउथ र नर्थ यो छ यो एक्सटर्नल म्याग्नेटिक फिल्ड भयो
यो सुरुमा र्यान्डम मोसनमा यसरी ओरिएन्ट भइरहेको थियो, घुमिरहेको थियो। जब एक्सटर्नल म्याग्नेटिक फिल्ड लगायौँ त्यस पछाडि के भने यो प्लस हाफमा अथवा माइनस हाफमा। प्लस हाफ भनेको यसकै डिरेक्सनमा हो, माइनस हाफ भनेको अगेन्स्ट डिरेक्सनमा। दुईटा मध्येमा एउटामा यो जब अब एक्साइटेड हुन्छ नि, अघि हामीले देखाएको थियौँ अल्फा र बीटा स्टेट, अल्फा र बीटा स्टेट देखाएको थियो। यो लोअर अथवा हायर एनर्जीमा जाने बित्तिकै अब यसले एनर्जी एब्जर्ब गर्नुपर्छ। थोरै अमाउन्टमा भए पनि डेली भन्ने एनर्जी के गर्छ यसले एब्जर्ब गर्छ, त्यो ट्रान्सफर हुन्छ। त्यो ट्रान्सफर भइसके पछाडि ग्राउन्ड स्टेटबाट एक्साइटेड स्टेटमा गयो, अनि फेरि त्यो स्पिन रिटर्न्स हुन सक्छ के पहिला जस्तो थियो त्यस्तै हुन सक्छ। व्हेन द स्पिन रिटर्न्स टु इट्स ग्राउन्ड स्टेट लेभल, एक्साइटेडबाट एनर्जीको पहिला इलेक्ट्रोनको भने जस्तै यो न्युक्लियसमा पनि हुन्छ। यो स्पिन रिटर्न्स टु इट्स ग्राउन्ड स्टेट लेभल, द एब्जर्ब्ड रेडियो फ्रिक्वेन्सी एनर्जी, थोरै एनर्जी हो यो, इज एमिटेड एट द सेम फ्रिक्वेन्सी लेभल। जति फ्रिक्वेन्सीमा यसले एब्जर्ब गरेको थियो एनर्जी, त्यस पछाडि यो हायर एनर्जी स्टेटमा अल्फा स्टेटमा गएको थियो। अल्फाबाट फेरि यो ब्याक हुने बेलामा, स्पिन रिटर्न्स हुने बेलामा चाहिँ के हुन्छ त, यसले पहिला एब्जर्ब गरेको एनर्जी फेरि यसले इमिट गर्छ। त्यो इमिट गरेको एनर्जी नै हामीले रेकर्ड गर्छौँ। द इमिटेड रेडियो फ्रिक्वेन्सी सिग्नल द्याट गिभ्स द एनएमआर स्पेक्ट्रम अफ द कन्सर्न न्युक्लियस। यो एनर्जी देखायो, नर्मलबाट यो अल्फा अथवा बीटा स्टेटमा गयो, अल्फा भनेको लोअर, यो हायरमा गयो। अनि यो स्पिन स्टेट रिटर्न हुने बेलामा जति एनर्जी डेल ई एनर्जी यसले एब्जर्ब गरेको छ भने फेरि बीटाबाट अल्फामा आउने बेलामा, बीटाबाट अल्फामा त्यो प्रोटोन अथवा न्युक्लियस आउँछ भने त्यतिखेर पहिला एब्जर्ब गरेको एनर्जी यसले रिलिज गर्छ। त्यो रिलिज गरेको एनर्जीको फ्रिक्वेन्सी जति पहिला थियो त्यति नै हुन्छ, सर्टेन रेडियो फ्रिक्वेन्सी एनर्जी, त्यो एनर्जी चाहिँ रिलिज हुन्छ। त्यसैको हामीले चाहिँ रेकर्ड गर्छौँ, त्यसैले हामीलाई आवश्यक पर्ने सिग्नल दिँदो रहेछ। एनर्जी भयो, एक्सटर्नल म्याग्नेटिक फिल्ड बी नट भन्ने देखाएको छ, अल्फा स्टेट बीटा स्टेट, अल्फा स्टेटमा यो अपवार्ड छ, बीटा स्टेटमा डाउनवार्ड छ। द इमिटेड रेडियो फ्रिक्वेन्सी इज डाइरेक्टली प्रोपोर्सनल टु द स्ट्रेन्थ अफ द अप्लाइड फिल्ड। त्यो रेडियो फ्रिक्वेन्सी न्यू जुन भन्छौँ हामी, वेभलेन्थ फ्रिक्वेन्सी हो। यो फ्रिक्वेन्सीको रिलेसन चाहिँ यो फिजिक्समा तिमीहरूले डिराइभ गरेको छ होला सायद। इमिटेड रेडियो फ्रिक्वेन्सी, फ्रिक्वेन्सी अफ इमिटेड रेडिएसन इज डाइरेक्टली प्रोपोर्सनल टु द अप्लाइड फिल्ड। यो चाहिँ के हुँदो रहेछ, न्यूको भ्यालु चाहिँ बीटा बी नटसँग एक्सटर्नल म्याग्नेटिक फिल्डको स्ट्रेन्थसँग डाइरेक्टली प्रोपोर्सनल हुँदो रहेछ। म्याग्नेटिक फिल्डको भ्यालु जति बढाउँदै गयो फ्रिक्वेन्सी अफ रेडिएसन पनि के हुन्छ, बढ्दै जान्छ। एक्सटर्नल म्याग्नेटिक फिल्ड एक्सपिरियन्स्ड बाई प्रोटोन, बी नट भनेको गामा भनेको म्याग्नेटोजाइरिक रेसियो, द रेसियो बिट्विन द न्युक्लियर म्याग्नेटिक मोमेन्ट एन्ड एङ्गुलर मोमेन्टम, मोमेन्ट भन्छ। यसबाट चाहिँ थ्योरीमा चाहिँ यो कुरा चाहिँ जान्नुपर्छ, फ्रिक्वेन्सी अफ इमिटेड रेडिएसन इज डाइरेक्टली प्रोपोर्सनल टु एक्सटर्नल म्याग्नेटिक फिल्ड और इन्टेन्सिटी अफ एक्सटर्नल म्याग्नेटिक फिल्ड। द्याट मिन्स जति धेरै इन्टेन्सिटी बढाउँदै जान्छौँ त्यति नै फ्रिक्वेन्सी पनि बढ्दै जान्छ, अथवा जति घटाउँदै जान्छ त्यति नै घट्दै जान्छ। यसैको बेसिसमा चाहिँ हामीले स्पेक्ट्रम बनाउने हो। स्पेक्ट्रममा फ्रिक्वेन्सीलाई चाहिँ एक्स एक्सिसमा देखाएका छौँ, इन्टेन्सिटी अफ रेडियो फ्रिक्वेन्सीलाई वाइ एक्सिसमा देखाएको छौँ। यो रेडियो फ्रिक्वेन्सीको इन्टेन्सिटी र फ्रिक्वेन्सीको ग्राफ यस्तो बन्दो रहेछ। फ्रिक्वेन्सी सर्टेन भ्यालुसम्म बढ्दै गयो, त्यतिखेर चाहिँ इन्टेन्सिटी बढेको छैन, एकचोटि बढ्छ सट्टै अनि फेरि घट्दो रहेछ। फ्रिक्वेन्सी बढाउँदै जाँदाखेरि इन्टेन्सिटी कहिले सेम हुँदो रहेछ, कहिले बढेर फेरि घट्दो रहेछ। यस्तो खालको ग्राफ प्लट गरिन्छ, यसैले हामीले स्पेक्ट्रम भन्यौँ। एनएमआरमा यस्तो खालको स्पेक्ट्रम भन्छ, यसलाई एनएमआर स्पेक्ट्रम भन्यौँ। अब यसको कि त भने एक्सटर्नल म्याग्नेटिक फिल्डसँग न्युक्लियरहरू सेम डिरेक्सनमा अलाइन गर्छ कि भने अपोजिट डिरेक्सनमा अलाइन गर्छ भनेको थियो। त्यही अनुसार यसको सेम डिरेक्सनमा भयो भने डाउन फिल्ड हुन्छ, अपोजिट डिरेक्सनमा भयो भने अप फिल्ड हुन्छ। दुईटा मध्येमा एकतिर यो पछाडि केमिकल शिफ्ट भन्ने छ, त्यहाँनिर फेरि आउँछ, त्यतिखेर कुरा गरौँला। कस्तो बन्छ ग्राफ भने सर्टसर्ट हेर्दा मात्रै भयो अहिले। द एनएमआर स्पेक्ट्रम इज अ प्लट अफ इन्टेन्सिटी अफ एनएमआर सिग्नल्स
भर्सेस म्याग्नेटिक फिल्ड फ्रिक्वेन्सी इन रिफरेन्स टु टिएमएस। टिएमएस भनेको चाहिँ टेट्रा मिथाइल सिलेन। सिलिकनको चाहिँ सिलिकनमा 4वटा मिथाइल ग्रुप भयो भने यसलाई टेट्रा मिथाइल सिलेन भन्छ। यो स्ट्यान्डर्ड कम्पाउन्डको रूपमा लिइन्छ। स्ट्यान्डर्ड कम्पाउन्डको रूपमा लिइन्छ यसलाई। यसको रिफरेन्समा अरु कम्पाउन्ड्सहरुको चाहिँ इन्टेन्सिटी कति हुँदो रहेछ एनएमआर को त्यो कुरा चाहिँ क्याल्कुलेट गरिन्छ। त्यसकारणले इन रिफरेन्स टु टिएमएस भनेको टिएमएस को चाहिँ सबैभन्दा मिनिमम हुन्छ। यसलाई 0 अलमोस्ट 0 हुन्छ भनेर सपोज गरिन्छ। अनि अरुलाई यसैको कम्प्यारिजनमा कति बढ्छ अथवा कति घट्छ भन्ने कुरा क्याल्कुलेट गर्ने भएको कारणले गर्दा रेफरेन्सको रूपमा चाहिँ टिएमएस टेट्रा मिथाइल सिलेनलाई लिइन्छ। यसको ग्राफमा के बन्दो रहेछ त इट इज अ प्लट अफ इंटेंसिटी अफ एनएमआर सिग्नल वर्सेस मैग्नेटिक फील्ड और फ्रिक्वेन्सी इन रिफरेन्स टू टीएमएस। यो एक्सिसमा चाहिँ टीएमएस भन्दा गिवन कंपाउंड को फ्रिक्वेन्सी बढ्छ कि घट्छ भन्ने कुरा हेरिन्छ। फ्रिक्वेन्सी भनेर म्याग्नेटिक फिल्ड एउटै हो नि है, डाइरेक्टली प्रोपोर्सनल भएको थिएन है। फ्रिक्वेन्सी को मेजर गर्नु भन्नु र म्याग्नेटिक फिल्ड को मेजर गर्नु भन्नु एउटै कुरा हो, किनभने दुईटा कुरा के हो त डाइरेक्टली प्रोपोर्सनल छ। त्यसकारणले जे भन्दा पनि भयो, म्याग्नेटिक फिल्ड भन्दा पनि भयो, फ्रिक्वेन्सी भन्दा पनि भयो। सिम्पली के बुझौं, इन्टेन्सिटीलाई वाइ एक्सिसमा म्याग्नेटिक फिल्डलाई एक्स एक्सिसमा गरेर ग्राफ प्लट गर्दाखेरि जस्तो ग्राफ बन्छ त्यसैलाई हामीले एनएमआर स्पेक्ट्रम भनेको। के भन्न खोजे हो? हैन सर हैन। इन्स्ट्रुमेन्टेसन रेडियो फ्रिक्वेन्सी ट्रान्समिटर भनेको छ। फ्रिक्वेन्सी सप्लाई यताबाट हुन्छ। यो पेन्सिल जस्तो कुरा छ, यसैमा स्याम्पल राख्ने हो। स्याम्पल राखिन्छ, यसमा स्याम्पल टेस्ट ट्युब जस्तोमा राखिन्छ, छुट्टै हुन्छ। स्याम्पल राखिन्छ, स्याम्पललाई घुमाइन्छ, स्पिनमा ल्याउनु पर्यो। अनि यसैमा चाहिँ एक्सटर्नल म्याग्नेटिक फिल्ड पनि लगाइन्छ। मेन कुरा यहाँनिर हुन्छ। अरु त रेकर्ड गर्ने कुराहरु भइहाल्यो है, एम्प्लिफाई गर्ने सिग्नल चाहिँ अलि स्ट्रङ बनाउनको लागि यताबाट रेडियो फ्रिक्वेन्सी वेव्सहरु दिने काम भयो। सबै इन्डिभिजुअल हेर्दै जाउँ। स्याम्पल होल्डर भनेको चाहिँ यो स्याम्पल होल्डर हो। पर्मानेन्ट म्याग्नेट हुन्छ जसले गर्दा एक्सटर्नल म्याग्नेटिक फिल्ड सेटअप गर्न सकिन्छ। एकदम हाई एनर्जी भएको, इन्टेन्सिटी एकदम धेरै भएको चाहिँ पर्मानेन्ट म्याग्नेट युज गर्न पर्छ। स्विप जेनेरेटरले चाहिँ यो वेव्सहरुलाई पास गर्ने काम गर्छ। अनि रेडियो फ्रिक्वेन्सी ट्रान्समिटर छ। त्यसपछि म्याग्नेटिक कोइल्सहरु, रिसिभर छ, रेकर्डरहरु छ। यो सबै कुराहरु एकपल्ट हेर्दै जाउँ के हुँदो रहेछ भन्ने कुरा। फर्स्टमा स्याम्पल होल्डर। स्याम्पल होल्डरमा ग्लास ट्युब हुन्छ। ग्लास ट्युबको लेन्थ चाहिँ 8.5 cm जति, लगभग टेस्ट ट्युब जस्तै हुन्छ। अनि यसको डायमिटर चाहिँ 0.3 cm इन डायमिटर। टेस्ट ट्युब जस्तै स्याम्पल होल्डर। त्यसमा हामीले जुन कम्पाउन्डको एनएमआर स्टडी गर्दैछौँ त्यसलाई त्यहाँ राख्ने। पर्मानेन्ट म्याग्नेट हुन्छ। पर्मानेन्ट म्याग्नेट्सले चाहिँ होमोजेनियस म्याग्नेटिक फिल्ड 60 to 100 मेगाहर्ट्ज को, यो हाई इन्टेन्सिटी हो है। 60 to 100 मेगाहर्ट्ज को चाहिँ यसले चाहिँ म्याग्नेटिक फिल्ड जेनेरेट गर्छ। त्यस्तै म्याग्नेटिक कोइल्स छ। दिस कोइल्स इन्ड्युस म्याग्नेटिक फिल्ड व्हेन करेन्ट फ्लोज थ्रु देम। म्याग्नेटबाट करेन्ट फ्लो हुँदाखेरि चाहिँ यसले दुईटा म्याग्नेट हुने भयो। एउटा चाहिँ यो पर्मानेन्ट म्याग्नेट, म्याग्नेटिक कोइल्सले चाहिँ कस्तो काम गर्छ त टेम्पोररी म्याग्नेट हो के, म्याग्नेटिक फिल्ड इन्ड्युस गर्ने। जब करेन्ट पास हुन्छ वायरहरुबाट त्यतिखेर इन्ड्युस्ड म्याग्नेटिक फिल्ड डेभलप हुन्छ। त्यो काम चाहिँ म्याग्नेटिक कोइल्सले गर्छ। दुई टाइपको म्याग्नेट हुने भयो, पर्मानेन्ट म्याग्नेट पनि हुन्छ। अनि त्यसपछि अर्को चाहिँ इलेक्ट्रोम्याग्नेट। इलेक्ट्रोम्याग्नेटलाई हामीले यहाँ म्याग्नेटिक कोइल्स भन्न खोजेको। दिस कोइल्स इन्ड्युस म्याग्नेटिक फिल्ड व्हेन करेन्ट फ्लोज थ्रु देम। स्विप जेनेरेटर टु प्रोड्युस द इक्वल अमाउन्ट अफ म्याग्नेटिक फिल्ड पास थ्रु द स्याम्पल। यसले चाहिँ म्याग्नेटिक फिल्डको इन्टेन्सिटीलाई इक्वल बनाउने काम गर्छ, होमोजेनियस बनाउँछ, बराबर बनाउँछ, घटाउने बढाउने गर्न दिँदैन स्विप जेनेरेटरले। रेडियो फ्रिक्वेन्सी ट्रान्समिटर, रेडियो ट्रान्समिटर कोइल। यसमा रेडियो ट्रान्समिटर एउटा कोइल हुँदो रहेछ
that produces a short powerful pulse of radio waves. सर्ट रेडियो वेभ्सहरुको चाहिँ यसले पल्स चाहिँ जेनेरेट गर्छ रेडियो फ्रिक्वेन्सी ट्रान्समिटरले जेनेरेट गर्ने हो रिसिभरले त्यसलाई चाहिँ रिसिभ गर्ने हो है ट्रान्समिटर भनेको हाम्रो यो दूरसञ्चारको यहाँ भएको टावर चाहिँ ट्रान्समिटर भयो त्यसको रिसिभर कहाँ हुन्छ सेटेलाइटमा हुन्छ त्यस्तै यसमा पनि रेडियो फ्रिक्वेन्सी ट्रान्समिटरले चाहिँ सर्ट पल्स चाहिँ जेनेरेट गर्छ त्यसलाई रिसिभ चाहिँ रिसिभरले गर्छ रेडियो फ्रिक्वेन्सी भनेको त वेव्स भइहाल्यो रेडियो रिसिभर कोइल दैट डिटेक्ट्स रिसिभर रेडियो फ्रिक्वेन्सीज इमिटेड एज न्यूक्लियाई रिल्याक्स टु अ लोअर एनर्जी लेभल भनेको छ रिडआउट सिस्टम भनेको चाहिँ यो चाहिँ के हो त रेकर्डर हो कम्प्युटरसँग जोडेको हुन्छ दैट एनालाइज एन्ड रेकर्ड द डाटा अहिलेको ग्राफ छ नि जुन त्यो ग्राफ एनएमआर स्पेक्ट्रम चाहिँ यो रिडआउट सिस्टमले दिन्छ यसमा कम्प्युटर इन्क्लुड हुन्छ कुन कुन सल्भेन्ट युज गर्ने हामीले स्याम्पललाई स्याम्पल होल्डरमा राख्ने बेलामा प्योर फर्ममै राख्दैनौं त्यसको चाहिँ सोलुसन बनाएर राख्छौं स्याम्पलको रूपमा डिफरेन्ट सल्भेन्ट्स स्याम्पललाई डिफरेन्ट सल्भेन्ट्स युज गर्नुपर्छ सुइटेबल सल्भेन्ट्स तर सल्भेन्ट के हुनुपर्छ इनर्ट हुनुपर्छ सल्भेन्टले चाहिँ हाम्रो एनालाइज गर्ने एनालाइटसँग रिएक्सन गर्न हुँदैन सल्भेन्टको रूपमा यिनीहरु युज गर्न सकिन्छ इनर्ट सल्भेन्ट जस्तो CCl4 कार्बन टेट्राक्लोराइड CS2 कार्बन डाइसल्फाइड CdCl3 ड्यूटेरियम क्लोरोफर्म भन्छौं क्लोरोफर्मको हाइड्रोजनलाई ड्यूटेरियमले रिप्लेस गर्यो भने यसलाई ड्यूटेरियो क्लोरोफर्म भन्छौं C6D6 भनेको हेक्सा ड्यूटेरियो बेन्जिन हाइड्रोजनलाई ड्यूटेरियमले रिप्लेस गर्यो भने त्यस्तै D2 हो जस्तोमा यहाँ ड्यूटेरियम वाला देखिया हाइड्रोजन क्यान बी रिप्लेस्ड बाइ ड्यूटेरियम वाटर युज गर्न सकियो बेन्जिन युज गर्न सकियो क्लोरोफर्म युज गर्न सकियो अनि कार्बन टेट्राक्लोराइड त्यस्तै कार्बन डाइसल्फाइड पनि युज गर्न सकिन्छ तर हरेकमा हाइड्रोजनको ठाउँमा ड्यूटेरियमले रिप्लेस गरेको सल्भेन्ट पनि युज गर्दा केही फरक पर्दैन केमिकल सेफर अलि टेक्निकल टर्म्सहरु छ अरु क्लासमा पढाउँदा आजको प्रिन्सिपलमा तिमीहरुले यो चाहिँ न्यूक्लियसको स्पिनले गर्दा हुँदो रहेछ न्यूक्लियसले आफ्नै म्याग्नेटिक फिल्ड बनाउँछ अनि एक्सटर्नल म्याग्नेटिक फिल्ड पनि हामी त्यहाँ युज गर्छौं एक्सटर्नल म्याग्नेटिक फिल्ड र न्यूक्लियसको फिल्ड आइदर सेम डाइरेक्सनमा हुन्छ अथवा अपोजिट डाइरेक्सनमा हुन्छ त्यही अनुसार न्यूक्लियसको दुईटा स्पिन हुन सक्ने भयो दुईटा स्पिनलाई हामीले अल्फा स्टेट र बीटा स्टेट भन्यौ अल्फा स्टेटको एनर्जी चाहिँ लोअर हुन्छ भने बीटा स्टेटको एनर्जी चाहिँ के हुन्छ हायर हुन्छ हाम्रो न्यूक्लियसलाई एक्सटर्नल फिल्डले सपोर्ट गर्यो भने एनर्जी घट्छ त्यतिखेर अल्फा स्टेट हुन्छ न्यूक्लियसको स्पिनलाई एक्सटर्नल स्पिनले अपोज गर्यो भने त्यतिखेर एनर्जी बढ्छ त्यतिखेर बीटा स्टेट हुन्छ त्यही अल्फा र बीटा स्टेटमा जाने बेलामा अल्फाबाट बीटामा गयो बीटाबाट फेरि फर्केर अल्फामा आउने बेलामा न्यूक्लियसले एनर्जी के गर्छ इमिट गर्छ त्यो इमिट गरेको एनर्जीको इन्टेन्सिटी र एक्सटर्नल म्याग्नेटिक फिल्ड अथवा फ्रिक्वेन्सीको स्टडी गरेर हामीले ग्राफ प्लट गर्छौं त्यो ग्राफ नै के हो त एनएमआर स्पेक्ट्रम हो भन्ने कुरा यति कुरा बुझे हुन्छ आजको क्लासमा बुझिन्छ यति कुरा बुझिन्छ सर त्यति चाहिँ बुझौ अरु कुराहरु त तिमीहरुको बुक छँदैछ बुक पनि पढ्दै गर सपोर्ट हुन्छ अरु त अगाडिको अब केमिकल शिफ्टहरु टर्म्सहरु इम्पोर्टेन्ट छ यो विस्तार पढ्दै जान्छौं हामी 3-4 पिरियडमा भेट्छ होला ओके मम्मी बोल्न सक्यो म त पुरा बोर भइसक्यो कि सल्लाह पनि भन्नुपर्छ अब क्रिकेट अब ग्रेट युट्युबमा होला सरले बुझायो भने थाहा भइहाल्छ सर ओके